नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीवी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीव राम भंडारी आज यहाँ सामुन्य उपस्थित हुनुहुन्छ कृष्ण हरि भंडारी वहाँ अध्यक्ष हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य संघ का त्यस्तै बाबुराम गिरी वहाँ पूर्व अध्यक्ष हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य संघ को वहाँ दुवैसँग आज म समग्रमा तालै तालको सर अर्थात सुंदर नगरी कास्की जिला को पोखरा लेखनाथ महानगरपालिका में आगामी माघ 11 देखि 22 सम्म 14 लेखनाथ महोत्सव हुँदैछ सगरमाथा टेलिभिजन निरंतर त्यस क्षेत्रसँग यसकारण पनि बढ्दा अट्याच छ लेखनाथ हरेक लेखनाथ महोत्सव को सगरमाथा टेलिभिजन ले निरंतर प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ र त्यस क्षेत्रको त्यो सुंदर नगरी को हामी कुनै न कुनै ढंगले त्यस क्षेत्रको विकास व्यापार व्यवसाय का बारे में हामी संसार भर रहेका आम दर्शक वृन्दलाई त्यो शेयर पनि गर्न चाहन्छौं समग्रमा आज म उहाँहरु दुवैसँग यो 14 लेखनाथ महोत्सव को महिमा महत्व र यसले समग्रमा त्यस क्षेत्र र नेपालमा पार्ने प्रभाव र के सन्देश प्रवाह गर्न चाहनुहुन्छ उद्योग वाणिज्य संघ लेखनाथ उद्योग वाणिज्य संघ निरन्तर यसका लागि प्रयत्नरत छ आज म उहाँहरु दुवैसँग सुंदर नगरी पोखरा पोखरा यस्तो क्षेत्र जहाँ पर्यटकहरुको नेपालको एउटा केन्द्रबिन्दुको आगमनको केन्द्रबिन्दुको रूपमा रहेको छ र आज म उहाँहरु दुवैसँग यही पेरिफेरीमा केन्द्रित भएर कुराकानी गर्नेछु सर्वप्रथम म उहाँहरु दुवैलाई हार्दिक स्वागत गर्छु स्वागत छ यहाँहरु दुवैलाई धन्यवाद जीवराम धन्यवाद म अध्यक्ष जीबाट प्रारम्भ गरे है कृष्णहरि भण्डारी यो कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 27 है त तालचोकमा यो 14 लेखनाथ महोत्सव हुँदै रहेछ तपाई एउटा अध्यक्ष एउटा भारी मतका साथ विजयी हुनुभयो के यो महोत्सवको अलिकति महिमा यो के उद्देश्य प्रेरित महोत्सव गर्ने तयारीमा हुँदै हुनुहुन्छ यो विषय अलिकति प्रारम्भ गरिदिनुस् त्यसपछि म अरु विषय समग्र त्यस क्षेत्रको विकास चाहना यी सबै बारेमा कुराकानी गर्नेछु कृपया हस्त धन्यवाद यो महोत्सव लेखनाथको संस्कृति र स्थानीय उत्पादन र समृद्धि भन्ने मूल नाराका साथ हामीले लेखनाथ महोत्सव आयोजना गरेका छौँ र यो लेखनाथ महोत्सवले भन्नै पर्दा सबभन्दा पहिलो त के छ भन्दा हाम्रो यो लेखनाथ क्षेत्रमा विभिन्न जात जाति भाषाभाषी समुदायका हामी बसोबास गर्छौँ र यहाँ सबभन्दा पहिला यो महोत्सवले यी सबैलाई एकताको सूत्रमा सबैलाई हामी एक हौँ हामी यहाँ कोही जात जाति केही छैन हामी सबै एक हौँ हामी सबै लेखनाथवासी हौँ यो लेखनाथको समृद्धि विकासलाई हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सबैमा एकताको भावना छ र यो लेखनाथको त्यो महोत्सवले नै अहिलेसम्म त्यो देखाइरहेको छ कि तपाईँ कुनै मेला महोत्सवमा हेर्नुहोस् व्यवसायको भन्दा पब्लिकको पार्टिसिपेन्ट भएर पब्लिकले नै हाम्रो हो यो महोत्सव यो उद्योग बाढी छैन हाम्रो हो भनेर जुन त्यो छ र हामी उद्योगिक व्यवसायले महोत्सवै नगरी हुँदैन किन भन्दा पब्लिकको चाहना अनुसार किन भन्दा हामी कहाँ धेरै मैले भनिसकेँ जात जाति भाषाभाषी धर्म लिङ्ग सबै छौँ यिनीहरूको समग्र हामी भेट हुने थलो खाएको नि हाम्रो चाहिँ उनी ठाउँ कहाँ भनेपछि त्यो पहिचान त्यो थलो चाहिँ महोत्सवै प्रदान गरेको छ र त्यहाँ सबैले आफ्नो भाषा आफ्नो वेशभूषा आफ्नो संस्कृति झल्काउने कार्यक्रममा देखाउनुहुन्छ उहाँहरूले त्यो एउटा सङ्गम स्थल जस्तो हुनेछ है हरेक वर्ष तपाईँहरू गर्नुहुन्छ यो महोत्सवमा नि मूलत त्यस क्षेत्रका वासीले र समग्र नेपाल देशले विदेशमा बस्ने नेपालीहरू छन् पोखरालाई बडा एउटा यस्तो स्थानको रूपमा बुझ्दछन् विदेशी पर्यटकहरू पनि के लाभ प्राप्त गर्न सक्छन् समग्र नेपाली जन त्यस क्षेत्रका मानिस खास गरी कास्की क्षेत्रका मानिसहरूले र विश्वका जो जसले पोखरालाई राम्ररी बुझ्छन् मनोरम स्थल छ त्यो के लाभ लिन सक्छन् यो महोत्सवबाट अब सबभन्दा पहिलो त एउटा मैले भनिसकेँ कि जुन जातीय सद्भावमा जुन विखण्डन छन् अब जस्तै त्यो महोत्सवमा हामी त्यहाँ स्थानीय उत्पादनहरूको प्रदर्शन गर्छौँ र स्थानीय उत्पादनको व्यवसाय प्रबन्धनको लागि के गर्न सकिन्छ भनेर हामीले उत्पादन गर्ने उत्पादक र त्यसको खरिद गर्ने जुन त्यो खरिद गर्दा हुन्छ हामी तिनीहरूको सङ्गम पनि त्यहाँ व्यवसायबाट हुन्छ र त्यसैको नि उहाँहरूलाई नै हामी त्यो भेट गराएर त्यहाँबाट जो उत्पादन गर्ने उद्योगिक व्यवसाय हुन्छ नि उहाँको व्यवसाय प्रबन्धनको लागि त्यो मेलाले
सहयोग गर्ने हामीले सोचेका छौँ। त्यो कति जति एज अ होलमा नि टेस्ट क्षेत्रमा कति जति यो महोत्सव अवधिभर कति मानिस आउने तपाईँहरूले अपेक्षा गर्नुहुन्छ अनि व्यवस्थापन कसरी गर्नुभएको छ? किनभने एज अ होलमा त्यो महोत्सवमा त धेरै ठुलो सङ्ख्यामा मानिसहरू आउँछन् बस्ने, त्यस क्षेत्रको व्यवस्थापन चाहिँ कसरी गरिएको छ? तपाईँ एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले अलिकति बताइदिनुहोस् न, किनभने मानिसहरू आकर्षित हुने यही महोत्सव हुन लागेको रहेछ, त्यहाँ जानुपर्छ, त्यस क्षेत्रको केही न केही नयाँ चिजहरू हामीलाई उपलब्ध हुनसक्छ अर्थात् नयाँ विषयहरू केही देख्न पाइन्छ भन्ने मानिसको त्यो जिज्ञासा हुनसक्छ। अब हजुरले भनिहाल्नुभयो पोखरा एउटा पर्यटकीय सहर, अब हामीले महोत्सव स्थलै यस्तो ठाउँ छ कि तपाईँको जुन महोत्सव स्थलबाट तपाईँ उठ्नुभयो भने पुरा पोखराको चित्रण देख्न सकिन्छ कि तपाईँ आफ्नो आफ्नै अगाडि जुन हिमाल देख्न पाइन्छ। अब किन भन्दा लेखनाथ भनेको साढे सातको ताल हो, त्यो महोत्सवको पारेर गयो भने सबैले ताल अवलोकन गर्न सक्नुहुन्छ। त्यसको लागि हामी कहाँ अब किन भन्दा लेखनाथ पोखरा एक फेरिफेरि भएको हुनाले त्यहाँ बसोबासको लागि त व्यवस्थापनको लागि त हामीसँग पर्याप्त होटलहरू छन्। तर त्यो जुन महोत्सव अवलोकन गर्न आउनेहरूलाई कुनै त्यो असुविधा त छैन। र महोत्सव स्थलमा पनि हामीसँग अहिले लेखनाथ उद्योग वाणिज्य सङ्घले अब आफैले 10 वर्षको लागि एउटा प्रदर्शन स्थल बनाउँदैछ, त्यो जग्गामा अहिले त्यो गरेको छ, त्यसलाई राम्रो व्यवस्थापन गरेको छ। त्यहाँ सबै अब अहिले त्यहाँ भौतिक सुविधा भनौँ न, त्यहाँ सबै व्यवस्थापन गरेको छ र स्पेस राम्रो छ। त्यहाँ कुनै अवलोकन आउने व्यवसायी उद्योगीहरू कसैलाई पनि सर्वसाधारणहरूलाई असुविधा हुने परिस्थिति नै छैन त्यहाँ। म अब बाबुराम गिरीजीसँग पोखरा र लेखनाथ अब समग्रमा जोडिएर अहिले महानगरपालिका पाएको छ कि, त्यसमा एउटा राजनीतिक परिवर्तन पनि भयो समग्रमा। त्यो वास्तवमा मनोरम त्यो स्थल हो, पर्यटकहरूको एउटा बडा एउटा दृश्यावलोकनका लागि बडा सेलेक्सनमा पर्ने क्षेत्र हो, नेपाली जन पनि त्यस क्षेत्रमा जान्छन्। तपाईँहरू लामो समयदेखि लेखनाथ महोत्सव गरिरहनु भएको थियो, अब तर त्यो क्षेत्र अलि ठुलो पनि भयो, त यो महोत्सवबाट नै 14 महोत्सव हुँदैछ र अलि प्रत्येक वर्ष गर्नुहुन्छ, त्यस क्षेत्रको विकास उत्थान उन्नयन र एउटा अन्तर्राष्ट्रिय जगतको पनि काहीँ न काहीँ ध्यान आकृष्ट गर्ने ढङ्गले विगतभन्दा तपाईँहरू यसपटक केही फरक केही गर्दै हुनुहुन्छ कि के छ अवस्था? यो यहीँबाट प्रारम्भ गरेँ किनभने यो अलिकति परिवर्तित सन्दर्भ छ, 4 नम्बर प्रदेश भएको छ, देश सङ्घात्मक ढाँचामा प्रवेश गरेको छ। विगत हामी कुरा गर्दा, अघिल्लो साल कुरा गर्दा काहीँ न काहीँ अलिकति अस्थिरताको हामी कुरा गर्थ्यौँ, अब अहिले अलिकति स्थिरतातर्फ जान्छ कि भन्ने त्यस्तो अपेक्षा राजनीतिमा पनि ठुलो फेरि उथल पुथल परिवर्तन भयो भनौँ न, यी समग्र अवस्थालाई हेर्दा अलिक बताइदिनुहोस् त। जीवराम सर, सबभन्दा पहिला हामी अत्यन्त आभारी छौँ 14 लेखनाथ महोत्सवको पूर्व सन्ध्यामा पुनः फेरि नेपालकै सर्वाधिक लोकप्रिय टेलिभिजन च्यानल सगरमाथा टेलिभिजनको स्टेसन मार्फत समग्र पोखरा उपत्यकाको एउटा मध्यभागमा सञ्चालन हुन गइरहेको लेखनाथ महोत्सव एवं 4 नम्बर प्रदेशको प्रादेशिक औद्योगिक व्यापार मेलाको बारेमा चर्चा गर्ने जुन अवसर हामीले प्राप्त गरेका छौँ अध्यक्षजी र मैले, त्यसका लागि सरप्रति अत्यन्तै आभारी छौँ। त अहिले यहाँले जे कुरा गर्नुभएको छ नितान्त परिस्थिति फरक भएको छ। अहिले विगत वर्षभन्दा अहिले नयाँ संविधान जारी भएपछि देशका तिनै तहको निर्वाचन भइसकेको अवस्था छ र तिनै तहको निर्वाचनबाट नयाँ जननिर्वाचित जनप्रतिनिधिहरू आएको अवस्था छ, स्थानीय तहमा पनि सरकारले काम सुरु गरेको अवस्था छ भने सङ्घीय सरकार र प्रदेश सरकार पनि अब निर्माण हुने क्रममा अगाडि बढिरहेको स्थिति छ र तदनुरूप नै नेपाल अब सङ्घीय प्रणाली अन्तर्गत 7 वटै प्रदेशको राजधानीहरू पनि तोकिएको अवस्था, प्रदेश प्रमुखहरू पनि तोकिएको अवस्था र बिस्तारै प्रदेश सरकार बन्ने क्रममा भइरहँदाखेरि र मूलत हामीले सरले भन्नुभयो जस्तै पोखरा क्षेत्रमा त पुनः फेरि हामी एउटा चाहिँ महानगरवासी भएका छौँ। हिजो हामी गत वर्ष पनि अब यो बारेमा कुरा गर्ने सन्दर्भमा लेखनाथ नगरवासीको हिसाबले लेखनाथ महोत्सवको विवेचना गरिरहेका थियौँ भने अहिले पोखरा उपमहानगरपालिका र लेखनाथ नगरपालिका कम्बाइन्ड भएर अब महानगरपालिका भएको र महानगरपालिकाको निर्वाचन पछि एउटा महानगर सरकार पनि बनिसकेको अवस्थामा हामी लेखनाथ महोत्सवलाई पुनः फेरि दोहोऱ्याउँदै गरेका छौँ 14 श्रृङ्खला।
त्यस कारणले पनि हामीमा अत्यन्तै एउटा जिम्मेवारी बोधका साथ अब हामीले केवल लेखनाथ क्षेत्रको मात्र यो महोत्सव होइन यो चार नम्बर प्रदेशकै एउटा महत्त्वपूर्ण महोत्सवको रूपमा यसको उचाइलाई माथि उठाउन प्रयत्न गरेका छौँ र तदनुरूप नै हामीले विभिन्न तयारीहरू थालेका छौँ र त्यसको पाटो पहिलो पाटो भनेकै अध्यक्षजीले अगाडि भन्नुभयो हामीले अब लेखनाथ महोत्सवलाई आफ्नै ढङ्गले चाहिँ सञ्चालन गर्नुको लागि अलिक व्यापक क्षेत्रफल को आवश्यकता पर्यो त्यसका लागि हामीले प्राइभेट व्यक्तिहरूको जमिन आगामी 10 वर्षका लागि करिब 55 रोपनी जग्गा हामीले लिजमा चाहिँ एग्रिमेन्ट गरेका छौँ र विगतमा हामीले गर्ने गरेको महोत्सव स्थलको साइजभन्दा अहिले करिब करिब डबल साइजमा हामी लेखनाथ महोत्सव गर्दै गरेका छौँ किनभने अहिले हामीले गर्ने महोत्सव भनेको अब नितान्त एउटा राष्ट्रिय स्तरको महोत्सव विगतमा पनि लेखनाथ महोत्सव देशभरिकै चर्चित महोत्सवमध्येको एउटा महोत्सव थियो नै त्यसलाई सबैले महोत्सवको पनि महोत्सवको रूपमा त्यसलाई चाहिँ एउटा बुझ्ने गरेको अवस्था थियो सरलाई पनि त्यो जानकारी छ र अहिले हामीले चार नम्बर प्रदेशको आधिकारिक रूपमा यो प्रादेशिक औद्योगिक व्यापार मेला भनेर यसलाई अगाडि बढाइरहेका छौँ र तयारी पनि त्यो रूपमा गरेका छौँ र गभर्मेन्ट अथोरिटिजबाट पनि हामीले त्यही किसिमले अनुमति लिएका छौँ र अरू भौतिक पूर्वाधार तयारी र त्यो स्टलको व्यवस्थापनदेखि सबै पूर्वाधार निर्माण गर्ने क्रममा पनि एक अलिकता माथि उठाएर त्यसको एउटा पक्षलाई अगाडि बढाएका छौँ नम्बर वान र अर्को कुरो सरले जे भनिरहनु भएको छ हामीले अब हामीमा अलिकति निजी क्षेत्रबाट आयोजना गरिने यस्ता क्रियाकलापहरूको स्तर वृद्धि गर्नुपर्ने अब समयको आवश्यकता पनि भयो हिजोका दिनहरूमा भन्दा अलिकति फरक अलिकति केही फरक भयो हिजोको दिनहरूमा अब्स्ट्याकलहरू बन्द हडतालका कुराहरू विभिन्न राजनीतिक एउटा आन्दोलनको कारणले गर्दाखेरि आर्थिक गतिविधिमा धेरै नै ठुलो असर परिरहेको स्थिति थियो भने अहिले मुलुक एउटा चाहिँ नयाँ एउटा सङ्घीय संरचनामा अगाडि बढेको अवस्था जनप्रतिनिधिहरूले अब देशलाई अगाडि बढाउने क्रममा अगाडि बढिरहेको सन्दर्भमा अब निजी क्षेत्र पनि बढी जिम्मेवार हुनु जरुरी छ अब राज्यले पनि र आम नेपाली जनताले पनि अबको मुद्दा राजनीतिक मात्रै होइन राजनीतिक परिवर्तन कम्प्लिटली भइसकेको अवस्थामा अब आर्थिक समृद्धिको मुद्दालाई अगाडि लिएर जानुपर्छ भन्ने खाल कुराहरू सबैतिरबाट नेपाली जनताबाट राजनीतिक पक्षबाट आम निजी क्षेत्रबाट राज्य पक्ष सबैबाट यो खालको एउटा कुरा आएको हुनाले हामी निजी क्षेत्रमा काम गर्ने अभियन्ताहरू अब संस्थागत रूपमै चाहे त्यो एफएनसिसिआई होस् या उद्योग वाणिज्य सङ्घहरू होस् अब हामीले आर्थिक मुद्दालाई अगाडि बढाउने सन्दर्भमा अब हामी सशक्त रूपमा आर्थिक समृद्धिको पाटोलाई आफ्नो क्षेत्रमा मानौँ हामी पोखरा लेखनाथ महानगर क्षेत्रमा क्रियाशील आर्थिक अभियन्ताहरूले त्यहाँ रहेको उद्योग वाणिज्य सङ्घलाई एक्टिभली अब त्यहाँको उद्योग व्यापार पर्यटन शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा लगानीहरू बढाउने त्यहाँ रहेका व्यावसायिक एउटा सदस्यहरू उद्योगी व्यवसायहरूको क्षमता अभिवृद्धि गरेर जाने र समयको माग बमोजिम नै आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अत्यन्तै सचेततापूर्वक अगाडि बढेका छौँ र पछिल्लो समयमा उद्योग वाणिज्य सङ्घले नीतिगत रूपमा पनि यस्तै खालका डिसिजनहरू हामीले अगाडि बढाएका छौँ र पछिल्लो एजिएम जुन लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो वार्षिक साधारण सभाबाट पनि अब हाम्रो सोचाइ हाम्रो शक्ति अब आर्थिक समृद्धिको मुद्दामा केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ र यिनै कुराहरूको परिपूर्तिको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण कडीको रूपमा रहेको लेखनाथ महोत्सवलाई पनि बढीभन्दा बढी आर्थिक गतिविधिमा बढी केन्द्रित गर्ने हामीले अरू रङ्गमञ्च रमाइलो कुराहरू मात्रै भन्दा पनि आर्थिक गतिविधिलाई नै बढी केन्द्रित फोकस गर्ने स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको बजारीकरण गर्न अलिक बढी मेहनत गर्ने र बाहिर उत्पादन भएका चिजहरू स्वदेशी विदेशी प्रडक्टहरू जुन ल्याटेस्ट अहिले उपभोक्ताहरूको माझमा हामीले सरल तरिकाले उपलब्ध गराउने काममा र व्यापारी साथीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा टेवा पुर्याउने हिसाबले अलिक बढी नै जोड दिएर यो महोत्सवलाई सम्पन्न गर्ने अभियानमा लागिरहेका छौँ अब एउटा सामान्य हिसाबले नि एउटा नागरिक स्वदेशी होस् या विदेशी त लेखनाथ महोत्सव जस्तो हेर्न चाहनेका लागि त्यो आकर्षण के का लागि जाने भन्ने त्यहाँको त्यो आकर्षण के त बताइदिनुहोस् त त्यसबाट समग्रमा हेर्न जान चाहनेले लिन सक्ने लाभ यो काहीँ न काहीँ अलिकति सेयर गरिदिनुहोस् न अब यो हामीले विगतदेखि पनि गर्वका साथ भन्ने गरेका छौँ देशभरि हरेक जिल्लाहरू हरेक नगरहरू हरेक गाउँहरूमा मेला महोत्सव हुने गरेका छन् अब सरले यो प्रश्न बुझ्नुभएकै छ तर पनि लेखनाथ महोत्सव के फरक छ मानौँ कि पोखरा उपत्यकामा मात्रै एक दर्जन महोत्सवहरू
हुने गर्छन् यद्यपि अहिले पनि पोखरामा मेला महोत्सव चलिरहेको छ केही समय अगाडि स्ट्रीट फेस्टिवल यो पर्यटन यो लेक साइडमा चलेको स्थिति थियो र गाउँ गाउँमा पनि मेला महोत्सव हुने गरेको छ तर लेखनाथ महोत्सव ती महोत्सवहरूको पनि महोत्सवको रूपमा परिभाषित किन भयो र किन मानिसहरू आकर्षित छन् भन्ने कुरामा के फरक छ मानौ कि हामीले स्टार्टिङमै जुन मेलाको समुद्घाटन गर्छौँ त्यो बेलामै एउटा युनिटीको आभास हुने गरी विभिन्न वेशभूषाहरू कला संस्कृतिहरू विभिन्न किसिमको वेशभूषाहरू कला संस्कृतिहरूलाई त्यहाँ प्रदर्शन गर्छौँ ताकि अन्य ठाउँहरूबाट अन्य कास्की जिल्ला बाहेकका जिल्लाबाट आउने दर्शकहरूको लागि पनि त्यो एउटा मोडेल जुन एकताको मोडेल छ लेखनाथवासीहरूमा देखिने त्यो युनिटी पनि एउटा अनुसरण गर्न लायक स्थिति छ र त्यो अनुसरण गर्न लायक स्थितिलाई धेरैले फलोअप पनि गर्नुभएको छ अहिले विभिन्न वेशभूषा प्रदर्शन गर्ने काम अरू जिल्लाका महोत्सवहरूमा पनि हुने गरेको छ जुन लेखनाथ महोत्सवले सिकाएको स्थिति हो नम्बर वान नम्बर टू हामीले नितान्त यो औद्योगिक व्यापार मेला भनेर कतिपय ठाउँमा रमाइलो गर्ने यो चिल्ड्रेन पार्क अथवा चाहिँ तपाईँ खेलौनाहरू खेलाउने यो तपाईँ कलाकारहरूको गीत नाचहरूको मात्रै कुराहरू हुने गर्छ धेरै ठाउँमा तर हामीले लोकल्ली प्रडक्टहरू एउटा मानिसहरूलाई एउटा उत्प्रेरणा होस् भन्ने हिसाबले स्थानीय तहमा उत्पादन भएका वस्तुहरूको बजारीकरण हामीले फोकस गर्ने भएको हुनाले अरू बाहिरबाट दर्शकहरू जो आउनुहुन्छ उहाँहरूलाई यसले पनि टच गरेको छ जस्तै हामीले यो ग्रासरुटमा उत्पादन भएको हस्तकलाका चिजहरू घरेलु उत्पादनहरू कृषिका प्रडक्टहरू लाइफ स्टकका चिजहरू सात तालमा उत्पादित माछाहरू त्यहाँ अरू पनि डेरीजन्य चिजहरू तपाईँको अब अरू पशुजन्य चिज लगायत कृषिका उत्पादनहरू जैविक विविधताका प्रडक्टहरू लगायत यस्ता चिजहरूको हामीले त्यहाँ प्रदर्शन गरिने भएको हुनाले बाहिरबाट आउने दर्शकहरूको लागि त्यो पनि एउटा फरक पहिचान दिने खालको स्थिति छ ताकि स्थानीय उत्पादनकर्ताहरूले पर्याप्त प्लेटफर्म त्यो पाउने भयो आफ्नो प्रडक्टलाई सेल गर्ने अथवा आफ्नो प्रडक्टको बारेमा आम जनताहरूको माझमा जानकारी गराउने अर्को एउटा पक्ष छ र अर्को कुरा अर्को मानिसहरूले किन लेखनाथ महोत्सव फरक तरिकाले हेर्छन् भने त्यहाँ हामीले वर्क डिभिजन जुन गरेका हुन्छौँ जीवराम सर अरू ठाउँमा जस्तै उद्योग वाणिज्यले आयोजना गर्ने अथवा कुनै क्लबले आयोजना गर्ने अथवा अरू अर्गनाइजेसनले आयोजना गर्ने मेला महोत्सवहरूमा वर्क डिभिजनको तरिका र हाम्रो फरक छ हाम्रो त्यहाँ उद्योग वाणिज्यका अभियन्ताहरू मात्र त्यहाँ जुटेको हुँदैनौँ हामीले त्यहाँ पोलिटिकल पार्टिजका लिडरहरूलाई पनि इन्भल्भ गराएका हुन्छौँ सामाजिक क्षेत्रमा रहेका अरू सामाजिक अभियन्ताहरूलाई पनि इन्भल्भ गराएका हुन्छौँ र त्यहाँ व्यापक आमा समूह महिला दिदीबहिनीहरूलाई पनि भोलिन्टियरको रूपमा परिचालन गरेका हुन्छौँ र त्यहाँ विभिन्न टोल विकास संस्थाहरूलाई परिचालन गरेका हुन्छौँ र त्यहाँ विभिन्न जातीय समाजहरूलाई पनि परिचालन गरेका छौँ स्वतस्फूर्त रूपमा सबै बिच एउटा के रहेछ भनौँ न राम्रो एउटै मत एकदम विदाउट फेसिलिटिज उहाँहरूले भोलिन्टियर रूपमा काम गर्ने गर्नुभएको छ त्यो कुरा जहाँसम्म लाग्छ कि अरू महोत्सवहरूमा त्यो प्रकृतिको भन्दा ती कामहरू हायरमा दिइएको हुन्छ कतिपय ठाउँमा पेएबल हिसाबले स्टाफहरूको माध्यमबाट ती कामहरू गरिएको हुन्छ भने हाम्रोमा स्वतस्फूर्त रूपमा ती कम्युनिटीका मानिसहरू हजारौँ हजार महिला दिदीबहिनीहरू त्यहाँ खटेको स्थिति छ र अरू पनि जुन उद्योग वाणिज्यको मेम्बर नभएका नागरिक नगरवासीहरूले पनि त्यहाँ काम गरिरहेको जुन मोडेल छ लेखनाथ महोत्सवमा त्यसले गर्दाखेरि पनि अरू हेर्न जाने मित्रहरू दर्शकहरूको लागि यो पनि एउटा मोडेलको रूपमा छ त यी सबै सफलताका कारणले अर्को बलियो पक्ष के छ भने लेखनाथ महोत्सवमा अटोमेटिकली नै लेखनाथ महोत्सव आयोजना गर्ने बित्तिकै दर्शकहरूको सहभागिता उल्लेख्य हुने गर्छ ताकि दर्शकहरू त्यहाँ जाँदै गर्दाखेरि हामी एउटा बृहत् महोत्सवमा आएछौँ भन्ने फिलिङ्स किनभने पर्याप्त मात्रामा प्रत्येक दिन 20,000-30,000 मानिसहरू त्यहाँ जाने आउने क्रम हुने भएको हुनाले मेला हेर्न जाने त्यो महोत्सव हेर्न जाने आम नागरिकहरू दर्शकहरूको लागि पनि स्वत नै उहाँहरूलाई पनि सेटिस्फ्याक्सन मिल्दो रहेछ त्यो कारणले यी सबै विविधताहरू केही फरकपन भएको हुनाले पनि लेखनाथ महोत्सव अहिले जुन चाहिँ हामीले 13 पटक गरिसकेका छौँ हाइली सक्सेस हुनुको पछाडि यी कारणहरू छन् सबैले इनिसिएसन लिएको सबै जुन समाजमा रहेका सबै वर्गले यो उद्योग वाणिज्यको आयोजना भनेर चाहिँ कोही पनि त्यहाँ बायस्ड भएर बसेको स्थिति हुँदैन सबैले समान रूपमा एक्टिभली त्यो महोत्सव हाम्रै महोत्सव हो भनेर सहभागी भइदिएको कारणले पनि हामीहरूभन्दा अलिकति फरक पहिचान दिन सफल भएका छौँ सबै बिच एउटै मत रहेछ विभाजित मानसिकता पनि रहेछ बडा त्यो एउटा तपाईँहरूको एउटा व्यवस्थापनको एउटा कुशल व्यवस्थापकले गर्ने व्यवस्थापन गर्नुभएको रहेछ अब यो पनि बताइदिनुहोस् त
कति जति दर्शक त्यहाँ सहभागी हुने अनि कहीँ न कहीँ फेरि त्यो व्यापार प्रवर्धन गर्ने विषय पनि भयो नि त्यो स्थानीय स्तरको मानिसहरूले जो उत्पादन गर्छन् त्यो कहीँ न कहीँ एकअर्का बिच परिचित हुने बुझ्ने बुझाउने अलिकति व्यापारलाई प्रवर्धन गर्ने पनि विषय भयो कति जति मानिसहरू सहभागी हुने दर्शकहरू त्यस भिजिट गर्ने यो 11 22 20 त्यस्तो अपेक्षा गर्नुभएको छ अब यो जीवराम सर हामीले विगतको एक्सपिरियन्सले के अनुमान गरेका छौँ भने लेखनाथ महोत्सवमा विगतमा जुन हामीले 10-12 यो कार्यक्रम आयोजना गरेका छौँ र यसपालि पनि हामीले 11-22 जुन 11-12 हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ विगतको ट्रेन्ड हेर्दाखेरि यो वर्ष अझै बढी मानिसहरूले यो मेला अवलोकन गर्नुहुने हामीले अपेक्षा गरेका छौँ जुन कि पूर्व हामीलाई सङ्केत पनि मिलेको छ हामीले विभिन्न मिटिङहरू उपसमितिका बैठकहरू आयोजना गर्ने गरेका छौँ हरेक मिटिङहरूमा मानिसहरूको ग्यादरिङ हेर्दाखेरि अहिले हाम्रो अपेक्षा चाहिँ नि अब यो करिब 3 लाख दर्शकहरूले यो मेला अवलोकन गर्नुहुनेछ विगतको ट्रेन्ड हेर्दाखेरि पनि र ट्रान्ज्याक्सनको हिसाबमा पनि हामीले आर्थिक रूपमा यो मेला करिब करिब नियर अबाउट 20 करोड बराबरको कारोबार हुन्छ त्यहाँबाट किनबेचका हिसाबले पनि भन्ने हामीले टेन्टेटिभ अनुमान गरेका छौँ र विगतमा हामीले जुन खालको अनुभव छ हामीमा दर्शकहरूको चाप र त्यहाँ हुने व्यापारहरू अथवा आर्थिक गतिविधिहरूको कुरामा र अहिले त्यो अझ बढेर जाने हामीले जुन टार्गेट गरेका छौँ 3 लाख दर्शकहरूले यो लेखनाथ महोत्सवको 11-22 अवलोकन गर्नुहुने हामीले अनुमान गरेका छौँ र त्योभन्दा बढ्न सक्ने सम्भावना पनि छ किन छ भने मौसमका हिसाबले पनि यो माघ महिना अब त्यति धेरै गर्मी पनि भइसकेको अवस्था हुने छैन र चिसोबाट पनि अलिकति पार भइसकेको अवस्था हुनेछ र आकाशमा बादलहरू पनि कम हुने सम्भावना देखिएको हुनाले र देशका अरू ठाउँहरूमा पनि मेला महोत्सवहरू करिब करिब सबैतिर कम्प्लिट भइसकेको अवस्था पनि हुने भए हुनाले र हामीले जुन भेनु अहिले चाहिँ महोत्सवको लागि तय गरेका छौँ र त्यो भेनु पनि मानिसहरू एकसाथ थाल्छौँ करिब करिब तपाईँको 50,000 पपुलेसन एकसाथ धान्न सक्ने खालको साइजको जमिन हामीसँग जुन महोत्सव प्राङ्गण छ त्यति ठुलो प्राङ्गण भएको हुनाले पनि मानिसहरूको उल्लेख्य सहभागिता हुने हामीले अपेक्षा गरेका छौँ म अब लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षजीसँग गएँ है तपाईँ अब एउटा नयाँ अध्यक्ष पनि हुनुहुन्छ उद्योग यो लेखनाथ महोत्सवको पनि तपाईँ संयोजक हुनुभयो कि तपाईँको के छ त त्यस क्षेत्रको तपाईँ अध्यक्ष भएपछि अब महोत्सवलाई मात्रै किन सेन्टरमा राख्ने तपाईँ आफू अध्यक्ष भएपछिको अब आगामी दिनमा नि विगतभन्दा अलिकति फरक ढङ्गले केही सोच्नु पनि भएको छ कि के अवस्थाबाट तपाईँ के मानसिकता बनाएर बस्नु भएको छ त्यस क्षेत्रको विकास विस्तार उत्थान किनभने यहाँ त अध्यक्ष पनि हुनुभयो नि त त्यो योजना अलिकति सुनाइदिनुहोस् न आम दर्शकवृन्दलाई र त्यस क्षेत्रका अब तपाईँलाई प्रति चयन गर्ने मानिसहरू पनि केही न केही जिज्ञासा त होला कृपया हस् धन्यवाद यो प्रश्नलाई जयराम सरलाई अब म अहिले अब किन भन्दा म त्यस क्षेत्रका उद्योगिक व्यवसायहरूले जुन मलाई उहाँहरूले भारी मध्ये मलाई विजय गराउनु भएको छ नि उहाँहरूको म केही अपेक्षा होला त्यो अपेक्षाको के छ त भन्दा म आफूले पाएको के छ भन्दा त्यस क्षेत्रका उद्योगिक व्यवसायहरूलाई अब हामीले योभन्दा पहिला हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ भनेको यहाँ जनप्रतिनिधि नहुँदाखेरि त्यो सामाजिक उता त्यो जनप्रतिनिधि काम पनि गर्नुपर्थ्यो भने अब हामीले विशुद्ध अब त्यो विकास निर्माणमा लगिङ गर्ने काम त छँदैछ त्योभन्दा पनि विशेष अब हामी त्यो क्षेत्रका उद्योगिक व्यवसायलाई उहाँहरूको उद्योग र व्यवसायमा कसरी अगाडि बढाउन सकिन्छ र त्यहाँका अरू पब्लिकलाई कसरी उद्योगी बनाएर त्यो क्षेत्रको समग्र आर्थिक उन्नति गर्न सकिन्छ भन्ने हामीले म आफूले सोच राखेको छु त्यसमा अब त्यस क्षेत्रका उद्योगी व्यवसायहरूको चाडअनुसार उहाँको व्यवसाय प्रबन्धनको लागि उहाँलाई के कस्तो ट्रेनिङ सुविधा उहाँलाई अध्ययन अवलोकन के गर्नुपर्छ उहाँहरूलाई हामी उद्योग व्यवसाय उद्योग वाणिज्य सङ्घले सहजीकरण गरिदिने र त्यो अवसर जुटाइदिने हामीले सोचेका छौँ र त्यस क्षेत्रको अब हामीले अहिले हेर्दाखेरि अब हाम्रो क्षेत्र त्यो सब त्यो लेखनाथ पोखरा चाहिँ यहाँ पर्यटन सम्बन्धी उद्योग व्यवसाय भएको हुनाले म आफूले के सोच्छु भन्दा त्यहाँ तालो तालको सहर छ त्यस क्षेत्रका मान्छेलाई सेवामूलक व्यवसायमा अगाडि बढाउन सकिन्छ कि भन्ने हामी सोच राखेका छौँ सेवामूलक भन्नाले पर्यटन व्यवसाय र पर्यटन व्यवसायमा त्यहाँ केन्द्र चाहिँ खास गरी पर्यटनलाई अब पर्यटन फोकस व्यवसाय भएपछि पर्यटन व्यवसाय सम्बन्धी उहाँहरूलाई के गर्न सकिन्छ उहाँहरूलाई चाहिँ पर्यटन व्यवसाय सम्बन्धी विभिन्न ट्रेनिङ सेमिनार गोष्ठी गरेर उहाँलाई त्यो पर्यटन व्यवसायपट्टि बढी उन्मुख गराउने
र पर्यटन कसरी आकर्षण गर्न सकिन्छ भन्ने सोचतिर लाग्ने सेवामुखी व्यवसायमा अगाडि बढाउने सोच राखेको छ र पर्यटन अब त्यो भन् जस्तै होटल व्यवसायहरूमा अब बाहिर अब त्यो व्यवसायहरू भित्राउने कामतिर अब त्यो हामी भनौँ न अब त्यो हामीले के गर्न सक्यौँ शान्ति सुरक्षाको व्यवस्था राम्रो छ भनेर सबैलाई त्यो सन्देश दिन सक्यौँ भने त्यहाँ अब लगानीकर्ताहरू त्यहाँ भित्रिने हुनेछ र त्यो पर्यटन व्यवसाय हुनेछ त्यसको साथै अब हामीले अरू उद्योग धन्दाभन्दा पनि सेवामूलकमा अब यो कृषि पर्यटनतिर कृषितिर हामी बढेर लाग्यो भने जस्तै अब हामी कहाँ अब यो ठुलो फ्याक्ट्री बनाएर कपडा बेच्दाखेरि अब जस्तै हामी कहाँ विदेशबाट आउने भारत र चिन्त ठुला राष्ट्र छन् अब हामी कहाँ यो विभिन्न फ्याक्ट्रीबाट उत्पादित वस्तु भन्दा उहाँबाट आयातित वस्तु त हामी हाम्रो भन्दा लागत कम पऱ्यो सस्तो हुनसक्छ त्यसमा हामीले के म आफूले के सोच गर्छु भन्दा हाम्रो क्षेत्रमा अब त्यो लेखर पोखरा समर समथर भूमि पनि हुने र त्यो उब्जाउ भूमि पनि छ र पर्यटन से व्यवसाय त्यो सेवामूलक व्यवसायको लागि राम्रो अवसर के छ भन्दा तरकारी खेतीको राम्रो व्यवसाय छ त्यसमा अब अहिले जस्तै टनेल प्रविधि खेतीमा त्यहाँको व्यवसायलाई अगाडि बढाउने र त्यो त्योबाट त्यहाँ पर्यटन व्यवसाय हुने भयो त्यो हामीले विदेश निर्यातार्न सकिने तरकारी खेती हुन सकिने भयो क्या हामी कहाँ त्यसको लागि म आफूले त्यो सोच राखेको छु र त्यसको लागि जहाँसम्म किन भन्दा अब एउटा संस्थाको लिडर हुनाले आफूले अवधारणा राख्ने हो तर सहयोगी हातहरू उसले सहयोग गरेर अगाडि बढिरहेछ अब अहिले मलाई आफूलाई के ढुक्क छ भन्दा म लेखनाथमा एउटा सामाजिक अभिनेता पनि भएको हुनाले सबैले म प्रति सकारात्मक सोच हेरिदिने र आफूले राखेको कुरा सबैले लागिदिने हुनेछ भनेर लागिदिनु हुनेछ उहाँ र हामीलाई अहिले काम गर्न पनि सजिलो छ र त्यो हामी अब हाम्रो पूर्वाधीले भनौँ किन भन्दा लेखनाथमा एकता पनि छ त्यसले गर्दाखेरि कुनै अब विकास निर्माण काम गर्दा हामीलाई सजिलो हुने हामीले सोचेका छौँ। उद्योग वाणिज्य सङ्घ मूलत वास्तवमा एउटा राजनीति विवादभन्दा अलि माथि उठेको होइन भएको कारणले पनि अलि इजी छ सहज छ ठिक यहाँले ठिकै विषयको जवाफ दिनुभयो। म अब बाबुराम गिरीजीसँग यो चार नम्बर प्रदेशको राजधानी पनि भयो है पोखरा अब त्यहाँ खास अरू अन्य क्षेत्रमा त अनेक तनाव छ तर चार नम्बर प्रदेशमा चाहिँ पोखरा भएकोमा कसैले त्यो विवाद पनि गरेको छैन एउटा गजब तपाईँहरूको लागि एउटा राम्रो पक्ष त यो अलिकति राजनीतिक तस्विर अलिकति फेरिएको छ विगतभन्दा अघि च्यालेन्जहरू चाहिँ के देख्नुहुन्छ तपाईँ एउटा काहीँ न काहीँ एउटा सामाजिक अभियन्ता पनि हो एउटा त्यस क्षेत्रको आर्थिक उत्थान उन्नयनका लागि तपाईँ लामो समयदेखि क्रियाशील उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष त्यो अलिकति राम्ररी तपाईँले मसिनो ढङ्गले बुझ्नु पनि भएको छ गर्नै पर्ने हुन्छ नि काहीँ न काहीँ त्यो राजनीतिक वृत्तका मानिसहरूले पनि केही गरिदिउने यस क्षेत्रका लागि र हामी उद्योगी व्यापारीहरूले यो ढङ्गले भूमिका निर्वाह गर्छौँ भन्ने त्यस्तो के धारणा तपाईँहरूको छ यो पनि सुनौ त। अब जिब्राम सर यो अहिले अत्यन्तै अहम सवाल हो यो अहिले हजुरले जुन प्रश्न राख्नुभयो अब व्यवस्था परिवर्तन आफैमा पूर्ण होइन व्यवस्था परिवर्तन कुनै पनि मुलुकमा त्यो मुलुकको समृद्धिकै लागि नै गरिने गर्छ राजनीतिक व्यवस्था परिवर्तनपछि धेरै मुलुकहरूले कायापलट गरेको हामीले देखेका छौँ। अब हाम्रो विगतलाई हेऱ्यौँ भने राजनीतिक परिवर्तन ऱ्यापिडली हामीले एक दुई तिन दशकको बिचमा राजनीतिक परिवर्तन गर्ने गरेका छौँ राणाहरूको 100 वर्षको शासनको परिवर्तन 30 वर्षको पञ्चायती व्यवस्थाको परिवर्तन र 46 सालमा स्थापना गरिएको बहुदलीय व्यवस्था 62-63 परिवर्तन भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको प्र्याक्टिसमा हामी यो चरणबद्ध रूपमा राजनीतिक परिवर्तन पछि नयाँ राज्य व्यवस्थामा हामी अहिले फेरि नयाँ अनुभवमा हामी गइरहेका छौँ र अहिले नेपालको राजनीतिक परिवर्तनपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रयोगका लागि सबै किसिमका निर्वाचनहरू भइसकेको अवस्थामा अब हामीले राजनीतिक कुरालाई चटक्क भुल्न जरुरी छ। किन छ भने अब यो देशलाई समृद्ध पार्नको लागि यो राजनीतिक व्यवस्थाको माध्यमबाट नेपाली जनताले चाहेको समृद्धि हासिल गर्नु बाहेक अरू कुनै विकल्प छैन। त्यसको लागि काम गर्ने सन्दर्भमा अघि हजुरले जुन भन्नुभयो राज्यले के गर्नुपर्छ निजी क्षेत्रले के गर्नुपर्छ राजनीतिक पार्टीहरूको भूमिका के हो र हाम्रो आर्थिक समृद्धिको गन्तव्यमा पुग्नको लागि रोडम्याप के हो त्यो बारेमा क्लियर भएन र केवल हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ नयाँ जनप्रतिनिधिहरू प्राप्त गऱ्यौँ भनेकै आधारमा मुलुक समृद्ध बन्ने सम्भावना हुँदैन। त्यस कारणले पनि हामी निजी व्यवसायहरू निजी क्षेत्रमा काम गर्ने अभियन्ताहरूको एउटा मात्र कुरा छ केही समय अगाडि महानगरमा हामीले मिटिङ गरेका थियौँ यही खालको कुरा हामीले राखेका थियौँ। अब प्रष्ट
आर्थिक उन्नति का लागि अचूक अस्त्रहरु के हुन सक्छन् अब हजारतिर सरकारले दिमाग बाडेर सम्भव छैन अब अबको प्लानिङ प्रोसेस अब भिजन नै फरक तरिकाले लानु जरुरी छ राष्ट्रिय सरकार संघीय सरकारले स्पष्ट रूपमा नेपाललाई समृद्ध पार्नको लागि के प्रायोरिटीमा राख्ने हो नेपालको अब गर्नुपर्ने प्रायोरिटीको सेक्टरहरु के हो हाइड्रो पावर टुरिज्म शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण बेसिकल कुराहरु जुन कि यो देशलाई समृद्ध पार्नको लागि बलियो आधार हुन सक्छ ती कुराहरुमा ध्यान दिनु जरुरी छ संघीय सरकार अब के रे यो प्रादेशिक सरकारहरु नयाँ मोडेलमा गइरहेको छ यसले निकै ठूलो खर्चको बर्डन थपिने अवस्था छ जुन कि हाम्रो विगतको प्र्याक्टिस केन्द्रीय सरकारपछि स्थानीय सरकारको मात्र हामीले प्रयोग गरेर हेरेका थियौँ भने अब बिचमा प्रदेशको सरकार प्रदेशको पार्लियामेन्ट प्रदेशका सबै अफिसियल युनिटहरू भनेको त खर्चको भार त व्यापक बढ्ने भयो त्यस कारणले पनि अब हामीले तपाईँको रेभेन्यू जेनेरेट गर्ने खालका प्रोजेक्टहरूमा अगाडि बढ्न सकेनौँ भने अब भइरहेका ट्याक्स पेयरहरू अथवा यिनै नेपाली जनताहरू जो आय आर्जनका हिसाबले कमजोर अवस्थामा रहेको स्थिति छ र यो ट्रेड एन्ड इन्डस्ट्रीमा भएका व्यवसायीहरूको पनि त्यति आशातीत राम्रो अवस्था छैन र उनीहरूबाटै तपाईँको रेभेन्यू अब एउटा प्रेसरका आधारमा कलेक्सन गर्ने र यी गभर्मेन्टमा हुने खर्चहरू धान्ने काममा लाग्यो भने त्यो सम्भावना हुँदैन त्यो कर पे गर्न सक्ने अवस्था रहँदैन धेरै अप्ठ्यारो हुन्छ अब किनभने केन्द्रको सरकारको कर प्रदेश सरकारको कर स्थानीय सरकारको कर यी सबै करहरूको मात्रै एउटा अहिले भइरहेको ट्याक्स पेयरको अहिलेकै अवस्थाबाट कर कलेक्सन गर्ने नीतिले त्यो सम्भावना हुँदैन अच्छा टसल बढ्ने हो नि त किनभने उद्योग वाणिज्य सङ्घ अथवा उद्योगी व्यापारीहरूले त्यो कुरा राज्यलाई अथवा शासक पक्षलाई हामी सक्दैनौँ भनेर विषय उठान गर्ने भयो अब सरकारले काहीँ न काहीँ ट्याक्स जेनेरेट गर्नु पऱ्यो अलिकति थप गर्नु पऱ्यो नभए कसरी हाम्रो राजपाट चल्छ भन्ने विषय पनि हुने भयो अब यो विषयमा तपाईँहरू दूरदृष्टिका साथ आगामी दिनमा थपिएको यो च्यालेन्जहरू छ कि काहीँ न काहीँ राजनीतिक पक्ष छ काहीँ न काहीँ तपाईँहरूको आफ्नो व्यावसायिक हकितको विषय छ अनि थप त्यस क्षेत्रको उत्थान उन्नयनका लागि गरिनुपर्ने कदम छ यो च्यानललाई कसरी समेट्ने बताउनुहोस् त तपाईँहरूले के समस्याहरू देख्नु भएको छ टु दि पोइन्ट बताइदिनुहोस् त बडा महत्त्वपूर्ण चरणको हामी कुरा गर्दैछौँ यसको लागि जीवराम सर एज हामी राज्यमा काम गर्ने नेतृत्व तहलाई हाम्रो प्रष्ट चाहिँ सुझाव छ अब राज्यको ध्यान आर्थिक समृद्धिको कुरा केवल नारामा भाषणमा मात्र होइन र कार्यान्वयनमै यो जाने हो भने अब पुरै टोटल रिमोडलिङ नगरिकन हुँदैन आर्थिक मुद्दाहरूमा सङ्घीय सरकारको ध्यान पनि फोकस गर्ने प्रदेश सरकारको पनि ध्यान फोकस गर्ने र स्थानीय सरकारको ध्यान पनि फोकस गर्ने हो भने ओभरअलिङ अहिलेसम्म भए गरेका गतिविधिहरू निकम्मा भएको स्थिति हो किनभने नारा मात्रैमा सीमित रह्यौँ हामी काममा हामी अलिकता तपाईँको भद्रगोल हिसाबले गयौँ नीतिगत रूपमा पनि यस्तो खालको व्यवस्था गर्नु पऱ्यो कि जुन प्रोजेक्टमा राज्यको फाइनेन्सिङ हुन्छ अब ग्रान्ट होस् या अब कुनै पनि खालको प्रोजेक्टहरू बनाउँदाखेरि त्यसले रेभेन्यू जेनेरेट गर्ने खालको प्रोजेक्टहरू बनाउनु पऱ्यो नम्बर वान मानौँ कि हाइड्रो पावर हाइड्रो पावरले दुइटै काम गर्छ एउटा त राज्यको आम नेपाली जनताको आवश्यकता पावरको सर्टेजको आवश्यकता परिपूर्ति गर्ने भयो त्यो प्रोजेक्टलाई सेल गर्न सकिने भयो नेपाली जनताकै बिचमा इन्डस्ट्री सञ्चालन गर्नेले पावर खरिद गर्छ आम नेपाली जनता बत्ती बाल्ने पावर खरिद गरे हुन्छ हामी सबै नेपाली जनताहरूको हाम्रो सारा कन्जम्सनमा पनि बढी भयो भने हामीले इन्टरनेसनल मार्केटमा त्यसलाई बिक्री गर्न सक्छौँ त्यो गभर्मेन्टको फन्ड खर्च भयो भने त्यसले रेभेन्यू पनि जेनेरेट गर्यो र मुलुकको समृद्धिलाई पनि त्यसले टेवा पुर्याउने भयो नम्बर वान सडकको कुरा पूर्वाधारमा ठुला ठुला सडकहरू हामी तयार गर्न सक्छौँ अब यो खुद्रे किसिमको गाउँ गाउँमा डोजर लगाएर जुन खालको अहिलेसम्म हामीले विदाउट प्लानिङ सडकका कामहरू गऱ्यौँ यति हजार यति लाख किलोमिटर सडक बनायौँ भन्यौँ तर कति व्यवस्थित सडकहरू बन्यो ती सडकहरूको माध्यमबाट दिन प्रतिदिन भएका दुर्घटनाहरू ती सडकको माध्यमबाट भएका यो भेहिकलहरूमा आउने खर्चहरू र ती आम पब्लिकको यात्रामा देखिएका जोखिमहरू यी सबैलाई एनालाइसिस गऱ्यौँ भने सडकको दूरी जति हामीले बढाउँदै गयौँ समस्या पनि त्यति थप्दै गयौँ बिना प्लानिङ निर्माण भएका कारणले अब मेगा स्केलका सडकहरूमा इन्भेस्ट गरौँ त्यो सडक उपयोग गर्ने उपयोगकर्ताहरूले रेभेन्यू तिर्छन् भेहिकल चलाउनेहरूले रेभेन्यू तिर्छन् जुन हामीले विकसित देशको मोडेलहरू हेर्न सक्छौँ
कतिपय ठाउँमा गभर्नमेन्टको मात्रै फन्डले पुगेन भने बुट प्रणालीबाट जान सक्छौँ. प्राइभेट सेक्टरले पनि त्यहाँ पार्टनरसिप गर्न सक्छ. नेपालको प्राइभेट सेक्टरको पार्टनरसिपले पनि फन्ड पुगेन भने इन्टरनेसनल तपाईँको पार्टनरहरू पनि आउन सक्छन्, जुन वर्ल्डमा त्यो मोडेल गरिरहेकै स्थिति छ. मानौँ कि हामीले विगतदेखि धेरै गराउँ नि पोखरा एयरपोर्टको कुरा, यसलाई थाहा छ जिब्राम सरलाई. हामीले आग्रह गऱ्यौँ गभर्मेन्टलाई, बारम्बार आग्रह गऱ्यौँ, हाम्रो फन्डले पुगेको स्थिति छैन भने यो निजी क्षेत्रले पनि यो यो टाइपको प्रोजेक्टहरू विदेशमा गरेको मोडेलहरू छ, हामी गरौँ, त्यहाँबाट हुने भविष्यको फ्लाइटहरू उडान जब सुरु हुन्छ त्यो एयरपोर्टले नै आय आर्जन गर्छ, त्यसले गभर्मेन्टलाई पनि रेभेन्यू दिन्छ, जुन रेभेन्यूको माध्यमबाट देश चलाउनको लागि पनि सहयोग पुग्ने भयो, आम नेपाली जनताले सुविधा पाउने भए, त्यो एयरपोर्टको माध्यमबाट लाखौँ विदेशी पर्यटकहरू पोखरा नेपालमा आउने भए, ती नेपालमा आउने पर्यटकहरूले नेपालमा गर्ने खर्चबाट धेरै होटेल रेस्टुरेन्टहरू ट्राभलहरू चल्ने भयो, यी माध्यमबाट पनि रोयल्टी बढ्दै जान्छ. यो टाइपको प्रोजेक्टहरू आइडेन्टिफाई गरेर लगानी गरेर जरुरी छ. नेपालले अब लाखौँ आयोजनाहरू, दुई चार पाँच दस लाखको आयोजनाहरू अब स्थानीय सरकारले पनि छोड गर्नु हुँदैन. स्थानीय सरकार पनि अब सरकार हो, हिजोको जस्तो फुटकर आयोजनाहरूमा विभिन्न वडामा बजेटहरू बाँड्ने क्रममा सानातिना फुटकर प्रकृतिका आयोजनाहरू, जुन आयोजनाले रिजल्ट पनि दिँदैन, गभर्मेन्टलाई रेभेन्यू पनि बुझाउँदैन र त्यसले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कुनै कन्ट्रिब्युसन पनि गर्दैन. त्यसैले हामी लोकल गभर्मेन्टलाई पनि भनेका छौँ, तपाईँहरू दुई चार अर्बको बजेट विनियोजन गर्ने क्रममा स्पेसिफिक प्रोजेक्टहरू तपाईँहरूले छोड गर्नुहोस्, ताकि त्यसले एउटा आधुनिक सहर निर्माणमा पनि टेवा पुगोस्, त्यसबाट के अरे रेभेन्यू पनि जेनेरेट होस्, आय पनि बढ्न सकोस् र त्यसले एउटा चाहिँ तपाईँको आम जनताहरू नगरवासीहरूमा आवागमनदेखि धेरै कुरामा सुविधा पनि होस् र त्यो सहर एउटा विदेशीले हेर्ने क्रममा पनि यो अलिकति आधुनिक सहरको मोडेलमा गएछ कि भन्ने आभास पनि हुनसक्छ. यसरी समग्रमा जीवराम सर अहिले हजुरले जुन भन्नुभएको विषय, हामी निजी व्यवसाय अब राज्यलाई मात्रै भनिरहने पक्षमा छैनौँ, राज्यलाई यो मात्रै भन्ने पक्षमा छौँ कि नीतिगत व्यवस्थाको लागि राज्य नै आधिकारिक निकाय भएको हुनाले यो प्राइभेट सेक्टरले कानुन बनाउन सक्दैन, नीति हामी बनाउन सक्दैनौँ, तर राज्यले एउटा लगानी मैत्री नीति बनाओस्, आर्थिक समृद्धिका लागि आधारशिलाहरू राज्यले खडा गरोस्, त्यसमा लगानी गर्नको लागि प्राइभेट सेक्टर तयार हुन्छ र प्राइभेट सेक्टरले लगानी बढाउने बित्तिकै आर्थिक गतिविधि बढ्छ र आर्थिक गतिविधि बढ्ने भनेको गभर्मेन्टले पाउने ट्याक्स पनि बढ्ने हो. गभर्मेन्टले पर्याप्त ट्याक्स पाउन सक्यो भने, कर सङ्कलन गर्न सक्यो भने, त्यही करको माध्यमबाट उसले आफ्ना पूर्वाधार निर्माणका कामहरूमा अथवा देश चलाउने क्रममा राजसेवक कर्मचारीहरूको अलिकति चाहिँ तपाईँको आधुनिकीकरण गर्ने काममा त्यो फन्डलाई खर्च गर्न सक्छ. यसरी केवल राज्यले अब पुरातन हिसाबले मात्रै पहिलाकै हिसाबमा बजेट नीति कार्यक्रममा जुन फेहरिस्त हजारौँ प्रोग्रामहरू रेडबुकमा राखिन्छ, तर इम्प्लिमेन्टको हिसाबमा बजेट कार्यान्वयन गर्ने क्रममा तपाईँको 50% पनि बजेटहरू कार्यान्वयन नभएको उदाहरणहरू हामीमा छ. प्रष्ट नीतिको अभावमा कतिपय प्रोजेक्टहरू सोसल हर्डल्सको कारणले, गभर्मेन्ट फितलो भएका कारणले, गभर्मेन्टले स्ट्रिक्टली डिसिप्लिन मेन्टेन गर्न नसक्दा, कानुनको शासन कानुन नभएको अवस्थामा कतिपय प्रोजेक्टहरू सोसल हर्डल्सकै कारणले अड्केर बसिरहेको छ. कतिपय इन्डस्ट्रिजहरू तपाईँको लेबर स्ट्राइककै कारणले अड्केर बसेको स्थिति छ र कतिपय लाइनहरू विस्तार गर्ने काम, ट्रान्समिसन लाइनहरू जमिन के अरे प्राप्तिकै कन्डिसनमा चाहिँ अड्केको कारणले प्रोजेक्टहरू अगाडि बढ्न सकेको स्थिति छ. यसका लागि अब नयाँ ढङ्गले जुन नेपाल अगाडि बढिरहेको छ, गभर्मेन्टले बिना पक्षपात कुनै पनि आफ्नो अर्का भन्ने होइन, देशको कानुनको आधारमा निर्माण व्यवसायहरू छोड गर्ने, निर्माण व्यवसाय सेक्टरबाट पनि काम राम्रो क्वालिटीको भयो भएन स्पष्ट रूपमा मोनिटर गर्ने, त्यो जुन मोडेलमा कामको डिजाइन भएको छ त्यो मोडेलमा काम भएको कुरालाई एकदम स्पष्ट रूपमा लागू गर्ने काममा गभर्मेन्टको अथोरिटिजहरू लाग्नु पऱ्यो, करप्सन मुक्त प्रशासन हुनु पऱ्यो, राजनीतिक करप्सन हुनु भएन, यो ब्युरोक्रेटिक करप्सन हुनु भएन र प्राइभेट सेक्टरबाट पनि करप्सन गर्ने वातावरण राज्यले अलिकति कमजोरी देखाउने बित्तिकै त्यहाँ निजी क्षेत्रका मानिसहरू पनि करप्सनपट्टि लाग्न सक्ने सम्भावना भएको हुनाले राज्य सत्ता सञ्चालन गर्ने वर्ग करप्सन फ्री हुन जरुरी छ अथवा करप्सन मुक्त त्यहाँ भ्रष्टाचारको कुनै पनि चान्सेसहरू हुनु भएन. अहिले हामीले पछिल्लो समय देखिरहेका छौँ राज्य सत्तामा भएका हरूको करप्सनको कारणले, तपाईँ निजामती सेवामा भएका जुन ब्युरोक्रेसीमा हुने करप्सनको कारणले न्याय क्षेत्रमा पनि करप्सन व्याप्त हुन थालिरहेको हामीले महसुस गरिरहेका छौँ. यो एउटा पनि क्षेत्र बचेन कि अब नेपालमा कुनै पनि करप्सन नभएको सुशासन भएको क्षेत्रै रहेन. त्यस कारणले अब राज्यको ध्यान
करप्सन मुक्त प्रशासन मा केन्द्रित हुनुपर्छ र सबै राज्यको सम्पूर्ण साधन स्रोत शक्ति आर्थिक समृद्धिकै मुद्दाहरूमा केन्द्रित भयो भने हामीले सोचेको हाम्रा नेपाली जनताहरूले कल्पना गरेको र यो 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 बलिदानीबाट आएको नयाँ राजनीतिक व्यवस्था सफलीभूत हुने सम्भावना तब मात्र हामी देख्छौँ। ठिक निर्णय एज अ उद्योगी व्यापारीहरूसँग परामर्श गरेर ठिक निर्णय गर्नेमा राजपाठ गर्नेवालाहरूले सोच बनायो भने अलि ठिक ढङ्गले जाने भयो, अन्यथा कहीँ न कहीँ टसल पनि बढ्न सक्ने, त्यस्तो बडा इङ्गित गर्नुभयो। बडा ठिक विजय तपाईँले उठाउनुभयो। अब म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ, तपाईँहरूसँग अरू विषय पनि कुरा हुन सक्थ्यो। यो चौधौँ लेखनाथ महोत्सवका बारेमा हामी अलिकति छलफल गऱ्यौँ, यसका बारेमा कुनै त्यस्तो केही छुटेको विषय हुन्छ नि एज अ आम हाम्रा दर्शकबिन स्वदेश तथा विदेशमा रहने दर्शकबिनलाई कुनै विषय अलिकति केही थप छ भने त्यसको आकर्षणको बारेमा छोटकरीमा कृष्णहरि भण्डारी कृपया बताइदिनुहोस् त छोटकरीमा है। हस् धन्यवाद जीवराम सर। अब जुन यो सगरमाथा टेलिभिजन हेर्नु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा लेखनाथ महोत्सव अहिले गत 13 वर्षभन्दा फरक ठाउँमा फरक ढङ्गले सञ्चालन हुँदैछ। यसमा विशेष आकर्षण अब हामीले विशेष फोकस उद्योगी व्यवसायहरूको व्यवसाय प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने हिसाबले त्यस्तै हिसाबको प्रवर्धन हिसाबले हामीले स्टलहरूको व्यवस्थापन गरेका छौँ। त्यसमा बढी अब हामी गाउँमा हुने पर्यटन सम्बन्धी र एग्रो सम्बन्धी स्टलहरू विशेष राखिएका छन्। पर्यटन र एग्रो विशेष राखिएका छन्। त्यसको लागि हामी बढी त्यसमा बढी जोडमा लागेका छौँ। लेख्न उद्योगबाट चाहिँ त्यस क्षेत्रको समग्र विकास त्योबाट नै हुनसक्छ भनेर लागेको छ र त्यो विशेष आकर्षणको त्यहाँ वस्तु हुनेछ भने सबभन्दा मेन त हामी हाम्रो पूर्वाधीजीले भन्नुभयो भने मेन आकर्षण भनेको त्यहाँ जातीय सद्भाव र सहयोगको त्यो हेर्ने लागेको ठाउँ हो त्यो छ त्यहाँ सबभन्दा सबैलाई। अब गत वर्षभन्दा पनि यस वर्ष हामीसँग अझ बढी अब किन भन्दा राजनीतिक अब निकास लिइसकेको छ, सबै आर्थिक समृद्धिमा लाग्नुपर्छ भनेर सबै मान्छे जोरमा देशको समृद्धिको लागि हामी सबै लाग्नुपर्छ भन्ने व्यवसाय मात्रै नभइकन त्यहाँको आम पब्लिकको पनि त्यो धारणा छ। त्यसको जुन त्यहाँ व्यवसाय र पब्लिक बिचको सबभन्दा त्यो एकता के छ भने सबै देश विदेशमा बस्ने सबै देशभरिका दाजुभाइ दिदीबहिनीहरूले लेखनाथ महोत्सवमा पाल्नुभयो भने त्यो उहाँहरूले देख्न सक्नुहुनेछ। यसपटकको महोत्सव अवलोकनका लागि बडा पूर्ण रूपले सम्पूर्ण व्यवस्थित ढङ्गले तपाईँहरू व्यवस्थापन त्यसरी गर्दै हुनुहुन्छ। हस् केही विषयहरू अरू कुरा हुन सक्थ्यो, समयले हामीलाई यतिसम्म साथ दियो। फेरि पछि कुनै विषय सन्दर्भ जोडेर हामी कुराकानी गरौँला। यहाँहरू दुवै आइदिनु भयो, म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद जिब्राहिम सर। अब यहाँले जुन अवसर जुटाइदिनु भएको छ यो सगरमाथा टेलिभिजन संसारभरि लेखनाथ महोत्सवलाई चाहिँ विश्वभरिकै जनताहरूको माझमा यहाँहरूले पुर्याइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। अब यो संवाद गर्ने जुन सु अवसर मिल्यो, अब जिब्राहिम सर स्पेसल्ली उहाँको यो सदीक्षा यो सगरमाथा टेलिभिजनको हामीलाई जुन अवसर उपलब्ध गराउनु भयो त्यसलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो कृष्णहरि भण्डारी अध्यक्ष लेखनाथ उद्योग वाणिज्य सङ्घ, त्यस्तै बाबुराम गिरी पूर्व अध्यक्ष लेखनाथ उद्योग वाणिज्य सङ्घ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।